बालेन शाहले के हुन् भन्दा साच्चै विकास र समृद्धिका एउटा सम्भाग एउटा परिवर्तनलाई संस्थागत गर्ने एउटा युग पुरुषको रूपमा बालेन शाहको जन्म भएको हो भनेर पनि हामीले भन्न सक्छौं बालेन शाहको ठाउँमा पार्टीको कुनै मेयर भएको भए सिटी बजाएर एउटा गाडी भित्र गएर एकै चोटी उ अगाडि बढ्नुहुन्थ्यो उहाँ निर्विकल्प रूपमा अगाडि बढ्नु पर्छ उहाँको काममा त्रुटि छैन पुरा गरेर राख्नु भएको छैन उहाँले दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ राजसंस्था पक्षधर नेसनलिस्ट पिपल्स पार्टीका नेता रञ्जन खनाल स्वागत छ यहाँलाई नमस्कार धन्यवाद यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जुन ढङ्गले उहाँले काम गरिरहनु भएको छ यसलाई राजसंस्था पक्षधरहरूले चाहिँ कुन रूपमा लिइरहनु भएको छ भन्ने बुझ्नका लागि तपाईँसँग कुराकानी गर्दैछु म तपाईँहरूले कुन रूपमा लिनुभएको छ उहाँको कामलाई हामीले यसलाई बिल्कुल सकारात्मक रूपमा लिएका छौँ हाम्रो भनाइ के रह्यो भन्दा पूर्वाग्रह राखेर कसैले काम गर्नुहुन्न तर बालेन शाहलाई जसरी बिना पूर्वाग्रह सबै पार्टीका कार्यकर्ताले सहयोग गरेका हुन् र त्यसरी नै उहाँले पनि अहिले जुन यो गैर कानुनी ढङ्गले जुन निर्माण भएका छन् भवनहरू ती भवनहरू जुन भत्काउने काम गर्नुभयो त्यसमा उहाँले कसैमाथि पनि पूर्वाग्रह राख्नु भएको छैन र अर्को कुरो त के पनि यहाँ खुल्यो भन्दाखेरि अब महानगरले नक्सा पास गर्ने महानगरसँगै अनुमति मागेर ग्राउन्ड फ्लोरमा चाहिँ त्यहाँ व्यवसायहरू सञ्चालन गरिएका थिए तर त्यसलाई तोड्यो कसले भन्दा स्वतन्त्र मेयरले तोड्यो भन्दा हाम्रो भनाइ के छ भने जसले त्यो पहिला त्यो व्यवसायहरू चलाउन अनुमति दियो महानगरभित्रका कर्मचारी साथीहरू उहाँहरूमाथि पनि अब यसमा चाहिँ नि कारवाही गर्नुपर्छ किन भन्दा गल्ती दुवै पक्षबाट भएको छ र जहाँसम्म महानगरका मेयर बालेन शाहको काम गर्ने शैली छ त्यो अत्यन्तै राम्रो छ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ त्यसलाई आम मुलुकले सपोर्ट गर्नुपर्छ र बालेन शाहलाई हामीले धेरै सम्भावना बोकेको एउटा उदयमान युवाका रूपमा हामीले लिइराखेका छौँ र अब हामी बालेन शाहलाई के पनि आग्रह गर्नेवाला छौँ भने काठमाडौँ महानगर जुन एउटा विश्व प्रसिद्ध महानगर हो यो संस्कृतिको धरोहर यो देवताहरूको सुन्दर सहर र यसका संस्कृति र सभ्यतालाई जुन इन्द्र जात्रामा उहाँले विश्व सामु एउटा अलग ढङ्गबाट प्रस्तुत गर्नुभयो त्यसका लागि पनि म महानगरका मेयरलाई धन्यवाद दिन्छु र यानि इन्द्र जात्राको कुरा जोडिहाल्नु भयो हजुर इन्द्र जात्राका अवसरमा नि त्यहाँ राष्ट्रपति जानुभएको थियो प्रधानमन्त्री जानुभएको थियो सभामुख जानुभएको थियो मन्त्रीहरू जानुभएको थियो विभिन्न महानगर नगरका मेयरहरू जानुभएको थियो धेरै नेताहरू जानुभएको थियो उहाँको जुन प्रकारको वाहवाही त्यहाँ देखियो नि त्यसलाई चाहिँ कुन रूपमा विश्लेषण गर्नुभयो तपाईँहरूले हो यसलाई विश्लेषण गर्दा हामीले के बुझ्नुपर्छ भन्दा दलले काम गर्न सकेन है ठुला दलप्रति अब आम नागरिकको भरोसा पनि रहेन विश्वास पनि रहेन र उनीहरू असल काम गर्न सक्दैन नै भन्ने धारणामा त्यहाँ आज राष्ट्रपतिलाई किन वाहवाही भएन भन्दा एमाले बनाएको राष्ट्रपति भन्ने छ त्यहाँ प्रधानमन्त्री को त भन्दा गठबन्धनले बनाएको प्रधानमन्त्री भयो र त्यो दलले अहिले मुलुकलाई बुझ्न सकेको छैन मुलुकलाई बोक्न सकेको छैन मुलुकका राष्ट्रियतामाथि दलहरूका कारण बारम्बार प्रहार भइराखेको छ भने बालेनले पहिलो प्रयासमै धर्म संस्कृतिलाई बोक्ने काम गरे देश बोक्ने काम गरे त्यसकारण बालेन शाहले वाहवाही पाएका हुन् भन्ने हाम्रो ठहर र ठम्याइ छ तपाईँ अघि थप के भन्न खोजिरहनु भएको थियो मैले विषयमा रोकेँ जस्तो अब यति मात्रै होइन यस्तो पनि भन्न खोज्दै हो मैले यहाँ के जोड्न खोजेँ भने काठमाडौँ एउटा विश्व प्रसिद्ध महानगर हो र आज बालेन शाह भन्ने बित्तिकै विश्वका मिडियाहरूले बालेन शाहले अब के गर्छ भनेर हेरिराखेको जुन परिस्थिति छ त्यहाँनिर भोलि कुनै विश्वका मिडियाहरूले आएर यहाँ स्याम्पलिङ गऱ्यो भने हामीले बाध्यतापूर्वक भन्नै पर्छ हाम्रो यो काठमाडौँ महानगरको धारामा हप्तामा एक दिन पानी आउँछ धारामा पानी आउँछ भन्ने कि नभन्ने त्यसकारण मैले उहाँलाई यो कामको लागि शुभकामना दिँदा दिँदै पनि उहाँको जुन टिम छ त्यो टिमलाई म के आग्रह गर्छु भने महानगरका प्रत्येक धारामा प्रत्येक दिन पानी आउनुपर्छ र महानगरको यातायात व्यवस्थापन एउटा चुस्त दुरुस्त हुनुपर्छ आज यातायात पनि बेग्रल्ती समस्या छन् आज ठाउँमा बस पार्कबाट कहीँबाट पनि मान्छे बसमा चढेर हिँड्ने एउटा महिला बसमा चढेर हिँड्ने एउटा बुढा मान्छे बसमा चढेर हिँड्ने परिस्थिति छैन यो परिस्थितिलाई पनि सुधार गरेर यो हाम्रो महानगरलाई विश्व प्रसिद्ध महानगर बनाउनुपर्छ र त्यसमा बालेन शाहलाई सफलता मिलोस् भनेर पनि हामी शुभकामना दिन चाहन्छौँ
अहिले बालेन शाहको जुन शैली छ काम गर्ने उहाँले जुन प्रकारको वा वाई बटुलिरहनु भएको छ त्यो हेरिरहँदाखेरि नि तपाईँ राष्ट्र संस्था पक्षधरहरूलाई यस्तो लाग्दैन अब जता हेऱ्यो बालेन शाह जता हेऱ्यो बालेन शाह उहाँको वा वाई जो भइराखेको छ कतै हाम्रो एजेन्डा ओझेलमा पो पर्ने हो कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन होइन हामीलाई त्यो चिन्ता छैन मुलुकका लागि राष्ट्र संस्था आवश्यक छ आज राष्ट्रपति विवादमा हुनुहुन्छ हामीले पठाउने बित्तिकै राष्ट्रपतिले गर्नुपर्छ भन्ने कुरा जुन संसदलाई छ आज संसद पनि विवादमा छ सरकार राष्ट्रियताप्रति इमान्दार छैन जनताप्रति जिम्मेवार छैन जनता आज डेङ्गु र कोभिडको महामारीमा पीडित छन् तर सरकारलाई एमसिसी जसरी पनि पास गर्नु पर्यो सरकारलाई नागरिकता विधेयक जसरी पनि पास गर्नु पर्यो गठबन्धनलाई हेर्नुहोस् त अब राष्ट्रपति उहाँहरूले नै संरचना गरेर बनाएको हो नि त्यो सम्मानित पद हो नि राष्ट्रपतिले यी बुदाहरूमा छलफल गरेर पठाउनुहोस् भनेका बुदामा संसदमा छलफलै नगर्ने भन्दा राष्ट्रपति पद किन राख्नु पर्यो त त्यसो भए त्यस कारण त्यहाँनिर यो सिस्टम चुक्यो यो गणतन्त्र चुक्यो त्यस कारण तथापि हामी के भन्छौँ भन्दा अब राष्ट्रपतिले मुलुकका हितका लागि कुनै कदम चाल्न सक्नुहुन्छ भने त्यसलाई सेनाले वा हामी आम नागरिकले राष्ट्रका पक्षको राष्ट्रपतिका कदममा चाहिँ साथ दिनुपर्छ निर्ममतापूर्वक भनेर हाम्रो ठहर छ राष्ट्रपतिका विषयमा अब चाल्नुपर्ने कदम चाल्न सक्ने कदमका विषयमा हामी अर्को कार्यक्रममा यहाँसँग विस्तृतमा कुराकानी गर्छौँ जस्तो आज चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाले यति बेला चालिरहेको कदम मेयर बालेन शाहको जुन वाहवाही यसका विषयमा अलि केन्द्रित भएर हामी कुराकानी गर्छौँ जस्तो अहिले जसरी उहाँले अनधिकृत संरचनाहरूमा डोजर चलाउनु भयो नि योभन्दा अगाडि चाहिँ किन चल्न सकेका थिएनन् होला र यसको प्रभाव चाहिँ कस्तो पर्ने देखिरहनु भएको छ यो डोजर किन चलेन भन्दा यो जुन चाहिँ नि व्यापारिक भवनहरू छन् बाटोका त्यो व्यापारिक भवनका अन्डरग्राउन्डमा पार्किङ हो भन्ने कसैलाई थाहै थिएन तर बालेन शाहले यसलाई निकाल्नु भयो र यसबाट के हुन्छ भन्दा अब सडकमा राखिने गाडीहरू र सडकमा जुन पार्क गरेर मोटरसाइकल राखिन्थ्यो त्यो चाहिँ हट्छ अब यसले सहर सुन्दर हुन्छ र यो चाहिँ के हो भन्दाखेरि त्यो मापदण्ड जुन मापदण्ड तोकिएको त्यो मापदण्डमा यो सहरलाई ल्याउने काम हो त्यसकारण यो पोजिटिभ काम हो र यो काममा बालेन शाहलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ उनलाई सफलता मिलोस् र हामीले भनिराखेका छौँ बालेन शाहले अब यहाँ प्रत्येक धाराहरूमा घरका धाराहरूमा पानी पनि ल्याउनुपर्छ पानी पनि खुवाउनुपर्छ किन भन्दा यो बालेन मेयर भएको सहर हो त्यस कारण अब यहाँ कुनै कमजोरी हुनुहुन्न कुनै कमजोरीहरू छन् भने ती कमजोरीहरूलाई अब बालेनले समाधान गर्दै बालेन अगाडि बढ्नुपर्छ र बालेन शाहले के हुन् भन्दा साँच्चै विकास र समृद्धिका एउटा संवाहक हुन् एउटा परिवर्तनलाई संस्थागत गर्ने एउटा युग पुरुषको रूपमा बालेन शाहको जन्म भएको हो भनेर पनि हामीले भन्न सक्छौँ त्यस कारण हामी चाहिँ बालेन शाहलाई सबैले सहयोग गर्नुपर्छ हामीले भनिहाल्यौँ बालेन शाह हाम्रो पार्टीको मान्छे होइन तर असल काम र राष्ट्रका पक्षमा लड्ने सिपाहीलाई हामीले जहिले सुकै सलाम गर्छौँ त्यस बानीमा हामी बालेन शाहलाई यो काठमाडौँ महानगरले एउटा कायापलट गरोस् काठमाडौँका धारामा प्रत्येक दिन पानी आउन् र यहाँको प्रत्येकको अहिले एउटा बुढाबुढीले जसको घरमा अन्डरग्राउन्ड ट्याङ्क छैन उहाँहरूले दसौँ दिन पुरानो आठ दिन पुरानो महिना दिन पुरानो पानी त्यो गाग्रीबाट लुठामा हालेर खाइराख्नु भएको छ कम्तीमा त्यो कुराको अब अन्त्य हुनुपर्छ म उहाँलाई यो कुरा तपाईँको लोकप्रिय मिडिया उहाँका कसैले पनि त्यो टिमका कसैले पनि हेरिराख्नु भएको छ भने म यसतर्फ पनि गम्भीर भएर ध्यान अगाडि बढाइदिएका लागि पनि म आग्रह गर्दछु तपाईँ बालेन शाहका चुनौती चाहिँ यति बेला के देख्नु भएको छ जस्तो केही राजनैतिक दलका नेताहरू जसले बालेन शाहले यति बेला काठमाडौँ महानगरपालिकामा अनधिकृत संरचनाहरू जसरी भत्काउँदै हिँडिरहनु भएको छ त्यसको व्यापक आलोचना पनि गर्नुभएको छ जस्तो नामै लिएर भन्दा महेश बस्नेत नेकपा एमालेका नेता यता नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्मा लगायतले उहाँको आलोचना गर्नुभएको छ उहाँहरूका विषयमा र बालेन शाहको यो शैलीका विषयमा थप के भन्न चाहनुहुन्छ अब हामी व्यक्तिगत रूपमा नजाउँ तर के छ भन्दाखेरि हिजो पार्टी कुन मोडलमा चल्यो आज पार्टीका प्रतिनिधि प्रधानमन्त्री पनि जानुभयो तर प्रधानमन्त्रीको वाई वाई भएन तर एउटा स्वतन्त्र उम्मेदवार बालेन शाहको किन वाई वाई भयो भन्दाखेरि उहाँको प्रस्तुति पनि सहज छ बालेन शाहको ठाउँमा पार्टीको कुनै मेयर भएको भए सिटी बजाएर एउटा गाडीभित्र गएर एकैचोटि ऊ अगाडि निक्लिन्थ्यो होला
तर बालेन शाहको शालीनता र बालेन शाह जुन युवाहरू माझ अत्यन्तै लोकप्रिय हुनुहुन्छ र एउटा यहाँ के छ भन्दा दलहरूलाई निषेध गरेर स्वतन्त्र उम्मेदवारलाई जिताइएको त्यसकारण अब दलका जुन उदयमान कार्यकर्ताहरू छन् उदयमान नेताहरू छन् उहाँहरूलाई के छ भन्दाखेरि हाम्रो दलको अस्तित्व गुम्यो भने हाम्रो राजपाट त समाप्त हुन्छ त्यसकारण त्यो हाम्रो राजपाट समाप्त हुने कुरालाई रोक्नका लागि हामीले बालेनलाई रोक्नुपर्छ बालेनलाई विवादमा पार्नुपर्छ भन्ने मानसिकताले प्रेरित भएर उहाँहरू बोलेको पनि हुनसक्छ त्यसकारणले त हामीले के भनिराखेका छौँ भने अहिलेका दलहरूले अहिलेको राजनीतिक प्रणालीले देश सम्बोधन गर्न सकेन आम नागरिकलाई सम्बोधन गर्न सकेन उहाँहरूको अभिव्यक्तिले बालेन शाहको ख्याति त्यो घट्छ या बढ्छ के सोचिरहनु यसले अझ बढ्छ बालेन शाहको वरिपरि जुन लाग्ने टिम छ त्यो टिम अझ सशक्त ढङ्गबाट चाहिँ अगाडि बढ्छ र यहाँलाई मैले एउटा स्मरण पनि गराउँछु बालेन शाह चुनावी अभियानमा जब हिँड्नु भएको थियो मसँग उहाँको भेटघाट भएको थियो र मैले बालेन शाहलाई भनेको थिएँ तपाईँ महानगरमा एक्लै जित्नुभयो जित्नुहोस् मेरो शुभकामना छ तर 32 वडामा कम्तीमा तपाईँका मान्छेलाई चुनाव लडाउनु भयो र बहुमतमा तपाईँ आउनुभयो भने तपाईँको सपना तपाईँको ड्रिमले सकार रूप लिन्छ भनेर भनेको थिएँ र त्यस बानीमा अहिले दलहरूको जुन अलोकप्रियता बढेको छ बालेन शाहको लोकप्रियताले दलहरूले बालेन शाहमाथि आक्रमण गर्ने सम्भावना अझै बाँकी छ त्यसतर्फ उहाँको टिम चाहिँ चनाखो रहनुपर्छ भनेर म आग्रह गर्छु कस्तो प्रकारको आक्रमण उहाँलाई विवादमा पार्ने काम गर्न नसक्ने जस्तो अहिले मिनमारजी र महेश बस्नेतजीले जुन कुरा बोल्नुभयो भनेर यो मिडियामा आइराखेको छ नि यो के छ भने एउटा साङ्केतिक रूपमा यो प्रयास भएको पनि हुनसक्छ उहाँलाई अलोकप्रिय बनाउने प्रयासहरू यहाँ हुनसक्छन् त्यस कारण अब हामी समुच्चा टिम र हामी यो काठमाडौँका जुन हामी महानगरवासी छौँ हाम्रो सारा टिमले अहिले बालेन शाहलाई सहयोग गर्नुपर्छ भनेपछि यति बेला जसरी केही राजनैतिक दलका नेताहरूले उहाँको विरोध गरिरहेका छन् आलोचना गरिरहेका छन् त्यो आलोचना र विरोधले बालेन शाहको ख्यातिमा गिरावट आउँदैन त्यसले झनै ख्याति बढ्छ हो जस्तो अहिले स्वास्थ्य र शिक्षा निशुल्क भनिएको छ कम्तीमा महानगरभित्र स्वास्थ्य र शिक्षालाई निशुल्क गर्ने दिशामा पनि बालेन शाह अगाडि बढ्न सक्नुहुन्छ आज 32 राज गरेका दलहरूको पालामा संविधानमा शिक्षा र स्वास्थ्य त निशुल्क लेखियो तर साँच्चै हामीले शिक्षा र स्वास्थ्यको निशुल्क उपभोग गरेका छौँ गरेका छैनौँ त्यो चिजमा पनि भोलि बालेन शाहले काठमाडौँ महानगरमा एटलिस्ट गरिदिनु भयो त्यो एउटा नमुना भयो त्यस कारण हामीले त्यो सम्भावना पनि देखिराखेका छौँ त्यो प्रयास पनि अब महानगरबाट हुनेछ भनेर हामीले विश्वास लिइराखेका छौँ जति बेला चुनाव हुँदै थियो त्यति बेला स्वतन्त्र रूपमा कुनै एकजना मेयरले या अन्य कोही कसैले जितेर के नै हुन्छ र काम गर्न सक्दैन काम गर्न दिँदैनन् भनेर त्यति बेला धेरै चाहिँ यही कुरा नै हुने गर्थ्यो होइन यति बेला उहाँले जितिसकेपछि जसरी धमाधम काम गर्दै गएको जो देखिन्छ त्यो हेरिरहँदाखेरि स्वतन्त्रलाई कम आँकेका रहेछन् भन्दा अगाडि उनीहरूको क्षमतालाई भनेर भन्न सकिन्छ हो यो पक्कै पनि हो दलहरूको जुन 32 चाहिँ नि एउटा शासन गराइछ ल आज हेर्नुहोस् त एउटा नेपाली काङ्ग्रेसको उम्मेदवारले नेपाली काङ्ग्रेसको नेतालाई भोट हाल्न नपाउने त्यहाँ व्हिप लगाइएको छ गठबन्धन गरिएको छ 5 र उसले गिलास चिन्हमा मत हाल्नुपर्छ उसले हँसिया हतौडामा मत हाल्नुपर्छ भन्दा त्यहाँ बहुदल बाँच्यो कि मऱ्यो त्यहाँ लोकतन्त्र बाँच्यो कि मऱ्यो भन्दा लोकतन्त्र मऱ्यो त्यसै कारण त चितवनमा भुइँकटहरूले विद्रोह गर्यो नि हामीले यसरी बुझेका छौँ त्यसकारण हामी दलहरूलाई प्रजातान्त्रिक भएर र यो आम जनताका कामहरूमा सम्बोधन गर्ने दिशामा अगाडि बढ्नका लागि बालेन शाहसँग प्रतिस्पर्धा गर्ने हो भने आउनुहोस् न समृद्धि र विकासका लागि बालेन शाहले जुन एउटा सुनौलो सपना देखाउनु भएको छ काठमाडौँवासीलाई त्यसमा एमाले प्रतिस्पर्धा गरोस् त्यसमा काङ्ग्रेसले प्रतिस्पर्धा गरोस् 5 गठबन्धन किन गर्ने एक्ला एक्लै आओस् न काङ्ग्रेस आओस् काङ्ग्रेसको मेयरले जितोस् भोलि यसपछि जित्न सक्छ तर उसले योजना त लिएर आउनु पऱ्यो नि आफू उम्मेदवार हुँदा योजना लिएर आउने आफूले जितिसकेपछि त्यो योजनालाई सन्दुकमा राखिदिने यहाँ अगाडि पनि विद्यासुन्दरजीले जित्नु भएको छ उहाँले पनि त मेट्रो रेलका सपनाहरू बाँड्नु भएको थियो तर आयो मेट्रो रेल पानी जहाजको सपना केपी ओलीले बाँड्नुभयो तर त्यसलाई सार्थक रूप दिनलाई उहाँको स्थानीय सरकारले काम गर्न सक्यो कि सकेन भन्दा अब त्यसतर्फ समीक्षा हुनुपर्छ र अब दलहरू पनि जनताका दिनानुदिनका समस्याहरूलाई सम्बोधन गर्नका लागि लाग्नुपर्छ अनि मात्रै यो लोकतन्त्र संस्थागत हुनसक्छ तर अहिले यहाँ हामीले के देखिराखेका छौँ भने अहिले गणतन्त्र फेल भइसकेको छ र यहाँ बालेनलाई असफल पार्ने
प्रयासहरुको तानाबुना बुन्नलाई चाहिँ सबै जना त्यहाँ लागिराखेका छन् त्यसकारण त्यसलाई असफल पार्नका लागि यो महानगरको होल टिमले हामी आम नागरिकले पनि बालेन शाहलाईले सहयोग गर्ने प्रतिबद्धता हामीले जनाइराखेका छौं अहिले हामीले भनिसक्यौं नि हामी राष्ट्रवादी हुँ हामी वैदिक सनातन हिन्दू आदि पनि हुँ तर हामीले हाम्रो सत्ता भन्दा पनि अहिले जुन स्वतन्त्र रूपमा एउटा मेयरले चुनाव जित्नु भयो र यो काठमाडौँको समृद्धि र यसलाई विश्व प्रसिद्ध एउटा महानगर बनाउने भन्ने जुन सपना बोकेर अगाडि बढ्नु भएको छ त्यसलाई हामीले किन साथ दिइराखेका छौँ भने अब उहाँलाई असफल बनाउने प्रयत्न हुन सक्छ त्यसकारण अब उहाँले हाम्रो साथ पनि लिनुपर्छ बालेन शाहलाई जो जसको साथ चाहिन्छ सबै ठुलो टिमको साथका साथ चाहिँ बालेन शाह अब अगाडि बढ्नुपर्छ बालेन शाह एक्लै पनि हुनुहुन्न र त्यो होल टिम परिचालन गर्नुपर्छ अब बालेन शाहले त्यो सद्बुद्धि त्यो शक्ति पशुपतिनाथले बालेन शाहलाई प्रदान गरून् भनेर पनि म भन्न चाहन्छु उहाँ स्वतन्त्र रूपमा नै रहेर अबको राजनैतिक यात्रा उहाँले अगाडि बढाउनुपर्छ भन्ने तपाईँको भनाइ छ या हुन त उहाँको व्यक्तिगत कुरा होला या तपाईँहरू जो राष्ट्र संस्थापक सदरहरू तपाईँहरूको एजेन्डामा एजेन्डालाई समर्थन गर्दै उहाँ अगाडि बढ्नुपर्छ भन्ने कुरा छ तपाईँहरूको चाहिँ के छ यसमा होइन उहाँले मुलुकका पहिचानहरू मुलुकका धरोहरलाई म संरक्षण गर्छु भन्नुभएको छ धर्म संस्कृतिलाई संरक्षण गर्छु भन्नुभएको छ त्यो भनेको के हो भन्दा उहाँले वैदिक सनातनलाई अङ्गीकार गरिसक्नु भएको छ र वैदिक सनातन र मुलुकको परिचय राष्ट्र संस्थाले मुलुक जोडेको म सङ्गठन विस्तारका क्रममा हिजो मात्रै म गोर्खा पुगेको थिएँ मैले त्यहाँ गोर्खाका आम नागरिकहरूलाई सोधेँ के पृथ्वीनारायण नक्कली हो गोर्खा नक्कली हो भनेर सोधेँ मैले उहाँहरूले के भन्नुभयो भन्दा त्यो भन्ने व्यक्ति नक्कली हो पृथ्वीनारायण शाह सक्कली हो गोर्खा पनि सक्कली हो त्यसकारण अब राष्ट्र संस्था स्थापना गर्ने क्रममा र यो मुलुकको पहिचान यो मुलुकको मुलुक जोड्ने काममा अब गोर्खालीहरू अगाडि बढ्नेछन् अब नयाँ जनवादी सपना बाँडेर आउने कम्युनिस्टहरूलाई हामीले सहयोग गर्न सक्दैनौँ भनेर त्यहाँका व्यापक बुद्धिजीवीहरूले हामीसँग आएर भनिराखेको जो चाहिँ फाउन्डर हुनुहुन्थ्यो त्यहाँ चाहिँ नि त्यो जनवादी जनयुद्धका फाउन्डरहरू उहाँहरूले आएर हामीसँग तपाईँहरू कार्यक्रमसहित आउनु भएको रहेछ हाम्रो शुभकामना छ भनेर भन्नुभयो त्यसकारण अब देश खोज्नेहरू यहाँ अगाडि बढिसकेको स्थिति छ र यो देश खोज्नेहरूकै अभियानको नेतृत्व यो काठमाडौँ महानगरमा अहिले बालेन शाहले गरिराख्नु भएको छ भन्ने हाम्रो बुझाइ हो अब हामी यहाँसँगको कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ केही जिज्ञासा छन् यहाँसँग जस्तो यति बेला चाहिँ तपाईँ महानगरपालिकाका मेयर बालेन शाहको धेरै चाहिँ वाहवाही र थोरै कहीँ कतै जो आलोचना भइरहेको छ उहाँलाई तपाईँको ठोस सुझाव चाहिँ के रहन्छ होइन उहाँलाई आलोचना गर्नेहरू विकास विरोधीहरू हुन् त्यसकारण त हामीले भनिराखेका छौँ अब महानगरको धारामा प्रत्येक दिन पानी आउनु पर्यो अहिले भक्तपुरमा फोहोर मैलाको व्यवस्थापनका सन्दर्भमा जुन चार पटक दिनको त्यहाँ फोहोर उठाइन्छ भनेर भनिएको छ त्यो व्यवस्था अब यहाँ पनि अवलम्बन गर्नु पर्यो र महानगरभित्र एउटा वृद्ध व्यक्ति 80 वर्षको व्यक्तिले बस चढेर यात्रा गर्न सक्ने परिस्थिति अब निर्माण हुनु पर्यो र महानगरभित्र शिक्षा र स्वास्थ्य निःशुल्क हुनु पर्यो संविधानमा लेखिए अनुसार त्यसकारण त्यो प्रयास गर्नलाई बालेनको एक्लो प्रयासले सफल हुनलाई उहाँलाई गाह्रो हुन्छ र दलहरू अहिले बालेनको विरोधमा लागेको हुनाले हामी आम नागरिक बालेन शाहको पक्षमा लाग्नुपर्छ र आम नागरिकको एउटा ठुलो टिम बनाएर बालेन शाहले साँच्चै समृद्धि र विकास के हो र काठमाडौँ महानगरलाई एउटा विश्व प्रसिद्ध एउटा ऐतिहासिक महानगर एउटा आर्किटेक्टले बनाउन सक्छ एउटा इन्जिनियरले बनाउन सक्छ र जसरी अर्निकोले विश्वमा नेपालको एउटा कला र संस्कृतिलाई उजागर गर्नुभएको थियो त्यसरी नै त्यो योजनालाई उजागर गर्ने अभ्यास काठमाडौँ महानगरबाट बालेनले गर्नुपर्छ र हामी सबैले यो सफलतालाई हाम्रो सबैको सफलता हो बालेन मात्रै होइनन् भनेर हामी अगाडि बढ्न सक्यौँ भने बालेन शाह पनि सफल हुनेछन् हामी पनि सफल हुनेछौँ भन्ने त्यो विश्वास म आम महानगरवासीलाई पनि दिलाउन चाहन्छु र बालेनलाई फेरि नयाँ नयाँ कामहरू नयाँ नयाँ योजनाका साथ अगाडि बढ्ने प्रेरणा मिलोस् त्यो टिमले बालेन शाहलाई साँच्चै सहयोग गरोस् र हामी सबै हाम्रा दलहरूमाथि दल हामी दलमा बाँधिनुभन्दा पनि हामी दलको कार्यकर्ता भए पनि अहिले गरेको बालेनको काम ठिक हो है भनेर एउटा निर्भीक रूपमा बालेन शाहका पक्षमा उत्रिनका लागि म महानगरवासीहरूलाई आग्रह पनि गर्न चाहन्छु बालेन शाहले काम त गरिरहनु भएको छ तर यो काममा चाहिँ अलिकति ढङ्ग पुगेन यसरी चाहिँ अगाडि बढे हुन्थ्यो भन्ने त्यस्तो पनि लागिरह होला नि तपाईँहरूलाई ताकि यो चाहिँ बालेन शाहका कमजोरीहरू यी चाहिँ भए है यसरी चाहिँ थप अगाडि बढे हुन्छ भन्ने लागिरहेको छ या जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ गो अहेड भन्ने नै छ यहाँ होइन उहाँ निर्विकल्प रूपमा अगाडि बढ्नुपर्छ उहाँको काममा त्रुटि छैन
पुरा गरेर राख्नु भएको छैन उहाँले त्यसकारण हामीले के भनिराखेका छौँ भने उहाँलाई चुकाउने प्रयास हुन सक्छ किन भन्दा त्यहाँ उहाँ एक्लै हुनुहुन्छ भन्दा उहाँलाई आम नागरिकले अहिले साथ दिनुपर्छ र जहाँसम्म उहाँबाट गल्ती हुने कहीँ त्यस्तो सम्भावना देखियो भने हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ अहिले बालेन शाहलाई चुकाउनका लागि थोरै केही मुठीभर मान्छेहरू चाहिँ लागेका छन् त्यसतर्फ सचेत हुनको लागि पनि म बालेन शाहको टिमलाई आग्रह गर्छु र बालेन शाह असफल हुँदा हाम्रो यो महानगरको समृद्धि र विकासले हार्छ त्यसकारण यो समृद्धि र विकासलाई जिताउनका लागि र बालेनलाई जिताउनका लागि र हाम्रा सपनाहरूलाई हाम्रो सन् हाम्रो यो काठमाडौँ महानगर चाहिँ विश्व प्रसिद्ध बनोस् यो विश्वको एउटा महानगरहरूमा हाम्रो धारामा दिनानुदिन पानी आओस् हामीले बसमा यात्रा गर्दा अमेरिकामा यात्रा गरे जस्तै यात्रा गर्न पाउँ त्यो हाम्रो पनि सपना हो र त्यो सपनालाई साकार पार्ने दिशामा बालेन शाह अगाडि बढौँ हाम्रो सदैव उहाँलाई साथ रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद नमस्कार